टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत है। हर एक दिन फरक फरक विषय वस्तु प्रसंग केन्द्रित कुरा छलफल कार्यक्रम को यह श्रृंखला में आज हम चर्चा करते नेपालको राष्ट्रीय राजनीति कोविड ने पारे जनजीवन में पारे प्रभाव संगसंगे नेपाली राजनीति में देखिएको फेरि अर्को एउटा कालो बादल मडारिएको छ। त्यति मात्रै होइन प्रतिनिधि सभा विघटन दोस्रो पटक भएको छ र यस पछाडी विपक्षी गठबन्धनले सर्वोच्चमा बहुमत सहित रिट दायर गरेको अवस्था छ। अब नेपाली राजनीतिलाई फेरि ट्र्याकमा ल्याउन के अदालतले बाटो खोलदिएला अहिलेको अहम विषय हो। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेत्री पुष्पा भुषाल। सबैभन्दा पहिला आजका अतिथिजीलाई हार्दिक स्वागत छ। स्वागत छ, धन्यवाद, धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिक छ। यारो दोस्रो पटक यो केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरे पछाडि दोस्रो पटक फेरि एउटा एक खालको आन्दोलनमा हुनुहुन्छ र यहाँको पार्टीले पनि र विपक्षी गठबन्धनले समेत एउटा कानुनी लडाई र राजनीतिक लडाई लड्ने भनेर निर्णय पनि गरेको छ। हिजो सशरीर 148 जना यहाँहरू सर्वोच्च अदालत पनि पुग्नुभयो। अबको निकास अदालतले दिन्छ भन्ने यहाँहरूलाई विश्वास छ? सबभन्दा पहिला चाहिँ धन्यवाद छ, अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्न दिनुभएकोमा। मलाई लाग्छ अहिले सबभन्दा दुईटा प्रमुख कुराहरू छ। पहिलो कुरा, संविधान हामीले प्राप्त गरेका छौँ र यो संविधानले प्रधानमन्त्रीको जन्म गराउने थलो भनेको संसद नै भनेको छ। संसदबाटै दलहरूले, संसदबाटै सांसदहरूले प्रधानमन्त्रीको जन्म गराउने हो। त्यसमा आफ्नो बहुमतहरू दिनियो, आफ्नो मतहरू जाहेर गरियो, किनभने प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले संसदबाटै अविश्वासको प्रस्ताव, संसदबाटै विश्वासको प्रस्ताव लिने व्यवस्था हाम्रो संविधानमा रहेको छ। तर संविधान अनुसार प्रधानमन्त्रीको जन्म संसदले गराउनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर अहिले जसरी सर्वोच्च अदालतले हिजोको दिनमा फागुन 11 गते जुन निर्णय गरेको थियो, हिजो पुस 5 गते असंवैधानिक ढङ्गबाट संवैधानिक तवरबाट पढे बसेका प्रधानमन्त्रीले असंवैधानिक तवरबाट जसरी संसद भङ्ग गर्नुभएको थियो, त्यो भङ्ग गरेको माथि जब सर्वोच्च अदालतले फागुन 11 गते निर्णय गर्दै गर्दाखेरि त्यो निर्णयमा नजिरमा स्पष्ट लेखेको छ, संसदमा धारा 76 (1), 2, 3, अनि 5 पुगेर त्यो प्रक्रिया पुरा गरेपछि मात्रै यदि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मात्रै संसद विघटन हुन पाउँछ भनेर नजिर भर्खरै स्थापित भएको कुरा हो। तर प्रधानमन्त्री केपी ओलीले न त संविधानलाई स्वीकार गर्नुभयो, न त सर्वोच्च अदालतले गरेको निर्णयलाई, नजिरलाई उहाँले बाध्यकारी रूपबाट मान्नुभयो भन्दाखेरि अहिले प्रधानमन्त्रीज्यू आफूलाई संसद र संविधानभन्दा माथि भएर स्वेच्छाचारी ढङ्गबाट, अधिनायकवादी शैलीबाट उहाँले काम क्रियाकलाप गर्नुभयो। त्यसको परिणामस्वरूप दुईवटा कुरा आयो। एउटा, उहाँले आफू अल्पमतको सरकारको प्रधानमन्त्री, उहाँ धारा 76 (3) अनुसारको सबभन्दा ठुलो पार्टीको हैसियतले उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसलाई हामीले नकारेनौँ। तर उहाँले धारा 76(3) अनुसार अल्पमतको प्रधानमन्त्री भइसकेपछि उहाँले निश्चय नै 76(4) विश्वासको मत प्राप्त गर्नुपर्ने बाध्यात्मक व्यवस्था संविधानमा रहेको थियो। उहाँले आफूले मसँग अल्पमत भएको कारणले म विश्वासको मत पनि लिन्न, मार्ग प्रशस्त गर्छु भन्नुभयो। उहाँले राजीनामा पनि दिनु भएन र उहाँले मार्ग प्रशस्त गर्छु भनेको अर्थ के हो भने मलाई संसदबाट विश्वास प्राप्त छैन र म अल्पमतको प्रधानमन्त्री, तर उहाँले चाहिँ अल्पमतको प्रधानमन्त्रीले असंवैधानिक ढङ्गबाट उहाँले राजीनामा पनि नदिने, संविधान अनुसार विश्वासको मत पनि नलिने र उहाँले धारा 76(5) प्रक्रियालाई निषेध गर्ने काम जुन गर्नुभयो त्यो, र त्यसरी संसद भङ्ग गर्ने जुन निर्णय गर्नुभयो त्यो असंवैधानिक हो भनेर हाम्रो रिट निवेदनको प्रमुख मुद्दा रहेको छ एउटा। दोस्रो कुरा, धारा 76(5) अनुसार अब दलले होइन, अब सांसदले आफ्नो प्रधानमन्त्री बनाउने अवसर संवैधानिक अधिकार अहिलेको व्यवस्था, संविधानको व्यवस्थामा हाम्रो त संसदीय व्यवस्था त मौलिक किसिमको छ नि, आफ्नै किसिमको छ। तर हाम्रो संविधानको धारा 76(5) सांसदले आफ्नो प्रधानमन्त्री चुन्न पाउने, मत दिन पाउने व्यवस्था हाम्रो संवैधानिक व्यवस्था गरेको छ धारा 76(5). त्यो अनुसार प्रमुख प्रतिपक्षी दल, जसलाई हामीले वेटिङ इन गभर्मेन्ट भन्छौँ, हुन त प्रमुख प्रतिपक्षी दल अपोजिसनमै बसेर संविधानको रक्षा गर्नुपर्छ, तर राजनीतिक अवस्था र संवैधानिक सङ्कटको अवस्थामा वेटिङ इन गभर्मेन्ट भनेको प्रमुख प्रतिपक्षी दल हो। र प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देवाजुलाई प्रतिनिधि सभाको सदस्यको हैसियतले 149 जना सांसदहरू बहुमतभन्दा धेरै अगाडि, बहुमतको लागि 136 मात्रै चाहिन्थ्यो, तर 149 जना सांसदहरूले हस्ताक्षरसहित राष्ट्रपतिका
धारा 76(5) बमोजिमको प्रक्रियालाई पुरा गर्नु पर्यो, जन्म संसदबाट भएको कले जन्मायो संसदले र सांसदले, र यसमा राष्ट्रपतिले धारा 76(5) बमोजिम दावी गरिसकेपछि त्यसको प्रमाणको आधार भनेको के? सांसदको हस्ताक्षर हो। हस्ताक्षरमाथि प्रश्न भए सांसदलाई शनाखत गर्न सकिन्थ्यो, तर 149 जना सांसदको हस्ताक्षर लिएर दावी प्रस्तुत गर्दै जाँदाखेरि फेरि प्रधानमन्त्री बन्न नदिने निषेध गर्ने जुन मनसायको साथ, वचनीयतपूर्ण मनसायको साथ राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा कपटपूर्ण ढङ्गबाट, जुन प्रायोजित ढङ्गबाट प्रतिगमनकारी कदम जुन उठाइयो र संसद भङ्ग गरेर प्रधानमन्त्री नियुक्ति गर्नेतिर अगाडि बढिएन, त्यो नियुक्ति गर्ने प्रक्रियालाई हिजोको नजिरलाई हामी मध्यनजर राखेर सामान्य सर्वोच्च अदालतले अब त्यो परमादेश प्रधानमन्त्री नियुक्ति गर्ने परमादेश प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई दिने र संसदलाई व्यवस्थापन फेरि पुनस्थापन गर्ने भनेर यो दुईवटा मूल मुद्दामा हामी सामान्य सर्वोच्च अदालतमा गएका छौँ। र हामीलाई विश्वास के भने सर्वोच्च अदालत भनेको हामी नयाँ संविधानको व्याख्या गरिराखेका छौँ, हामी नयाँ संविधानको कार्यान्वयन गरिरहेका छौँ, र संविधानको जब कुनै जटिलता आउँछ त्यसको अन्तिम व्याख्याता भनेको सामान्य सर्वोच्च अदालत हो, र यो विषयमा त सामान्य सर्वोच्च अदालतले नजिर भर्खरै स्थापित गरेको अवस्था छ। र हामीलाई के विश्वास छ भने सामान्य सर्वोच्च अदालतले संवैधानिक प्रावधानलाई, संसदीय मूल्य मान्यतालाई, संसदको अधिकारलाई, संसदको संवैधानिक अधिकारलाई, प्रधानमन्त्री हुन पाउने संवैधानिक अधिकारलाई, हामीले संविधान तह दावी गरेको कुरालाई जसरी राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमितोमा निश्चित गर्ने काम भएको छ त्यसलाई संवैधानिक उपचारको व्यवस्था छ र सामान्य सर्वोच्च अदालतले त्यसको व्याख्या गर्नेछ र जुन किसिमको माग दावी भएको छ त्यो अनुसार छिटोभन्दा छिटो निर्णय चाहिँ दिनेछ भन्ने कुरामा हामी विश्वासी छौँ। अब यहाँ आफै पनि कानुनको ज्ञाता पनि हुनुहुन्छ, हुन त हिजो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ कि केही कानुन व्यवसायीहरूको साथ लिएर विपक्षीहरूले अहिलेको यो संविधानलाई आधार मानेर चाहिँ दलविहीन राजनीतिक व्यवस्थाको परिकल्पना स्थापित गर्दै हुनुहुन्छ भनेर टिप्पणी पनि गरिरहनु भएको छ। यहाँहरूले इन्डिभिजुअल्ली सांसदहरूको हस्ताक्षर गरे पनि हामी दलहरू बिच फेरि एउटा अनुशासन, दलबिच फेरि एउटा अनुशासनमा बाँधिएका छौँ भन्ने तर्क चाहिँ कतिको सान्दर्भिक हो? अनि यो त संविधान बनाउँदाखेरि उहाँ पनि संविधान बनाउने बेलामा संविधान सभामा हुनुहुन्थ्यो होला, उहाँले त्यस बेला पनि राय प्रस्तुत गर्नुभएको होला। नेपालको संसदीय व्यवस्था जुन हामी संविधानमा लेखेका छौँ त्यो हिजोभन्दा फरक पनि थियो, पटक पटक सरकार गिराउने र पटक पटक सरकार बनाउने कुराले मुलुक एउटा राजनीतिक अस्थिरतातिर गयो, नेपाली जनताले समृद्धि विकासको अवसरहरू प्राप्त गर्न सकेनन्, त्यही भएर राजनीतिक स्थिरताको लागि एउटा नौलो किसिमको संसदीय अभ्यासको व्यवस्था गर्नुपर्छ भनेर हिजोको दिनमा हामी सरकार निर्माण गर्ने, प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था लेखेका थियौँ। र जुन तर्क उहाँले गर्नुभएको छ त्यो तर्कको कहाँसम्म मात्रै मिल्छ भने संविधानको धारा 76(1)मा पनि दलले प्रधानमन्त्री बनाउने हो संसदको दलले, धारा 2(2)मा पनि दुई वा दुईभन्दा बढी दलको निर्णयले बहुमतको प्रधानमन्त्री बनाउने हो, त्यो हुन सकेन भने 76(3)ले चाहिँ सबभन्दा ठुलो दलको प्रधानमन्त्री बनाउने हो, त्यो पनि विश्वास गुमाइसकेको अवस्थामा सांसदले, बहुमतको सांसदले प्रतिनिधि सभाको सदस्य, कुनै सदस्यले बहुमत प्राप्त गर्ने आधार यदि तयार गर्छ भने, हस्ताक्षर लिन्छ भने, भोलि म विश्वासको मत लिन सक्छु भनेर कुनै दावी प्रस्तुत गर्छ भने 76(5) बमोजिमको सांसदको अधिकार लेखेको, यहाँ दलको कुनै पनि प्रवेश हुँदैन। तपाईँले हेर्नुभयो हिजोको दिनमा प्रधानमन्त्री केपी ओलीले नेपाली कङ्ग्रेस सहितको अरू दलहरू राष्ट्रपति कार्यालयमा जाँदै गर्दाखेरि त्यसको आधा घन्टा अगाडि प्रधान सम्माननीय प्रधानमन्त्रीले मिडिया प्रेस सम्मेलन गरेर भन्नुभयो म अल्पमतको सरकार छु, मसँग 93 मात्रै भोट छ, म विश्वास प्राप्त गर्न सक्दिनँ, त्यही भएर म मार्ग प्रशस्त गर्छु, बहुमतको सरकार बनाएर आउनुहोस् म स्वीकार गर्छु, मलाई सत्तामा बसिराख्न मन छैन भनेर उहाँले यसरी म विश्वासको मत प्राप्त नगरेको प्रधानमन्त्री, मलाई सत्ताको कुनै पनि लोभ छैन र तपाईँहरू बहुमतको सरकार बनाएर आउनुहोस् मैले मार्ग प्रशस्त गरेँ भनेर उहाँले आधा घन्टा अगाडि भन्नुभयो। आधा घन्टा पछाडि उहाँले दुईटा दलको नेताको पत्र बोकेर जानुभयो, धारा 76(5)ले दलको पत्रलाई मान्यता दिँदैन, त्यहाँ सांसदको अधिकारलाई, सांसदको हस्ताक्षरले, सांसदको मतलाई व्याख्या गरेको छ धारा 76(5)ले। त्यही भएर उहाँले धारा 76(5) अनुसार बहुमतको सांसदको समर्थन प्राप्त गर्न सक्नु भएन, र उहाँ बिर्सिनु भयो कि उहाँ धारा 76(2)को प्रधानमन्त्री बन्न जाँदै हुनुहुन्छ कि उहाँ धारा 76(5)को प्रधानमन्त्री बन्ने दावी गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले बिर्सिनु भयो। संविधानको त भावनालाई, त्यो स्पिरिटलाई, त्यो व्यवस्थालाई बिर्सिनु भयो र अहिले जुन कुरा आइराखेको छ, होइन धारा 76(5) त
दलको हो भने धारा छिहत्तरको दुई र पाँच फरक फरक लेख्नुपर्ने कारण के त? भनेपछि धारा छिहत्तर पाँच, त्यसो भएदेखि धारा छिहत्तर पाँच दल विहीनताको परिकल्पना पाँचले गरेछ भनेर बुझ्न सकिन्छ, अथवा सांसदहरू चाहिँ दलीय बन्धनबाट मुक्त छन् छिहत्तर पाँचमा भनेर बुझ्न सकिने हो? स्पष्ट रूपबाट के हो भने, यदि धारा छिहत्तर तिनसम्म लार्जेस्ट पार्टीले यदि प्रधानमन्त्री बन्न सकेन भने संसदले म फेरि दोहोऱ्याए, राष्ट्रपतिले प्रधानमन्त्री बनाउने होइन, हाम्रो व्यवस्थामा राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने होइन, मनोनयन गर्ने होइन, संसदबाट उत्पत्ति भएको जन्म भएको प्रधानमन्त्रीलाई उहाँले बाध्य रूपबाट नियुक्ति गर्नुपर्ने हुन्छ र नियुक्ति गरिसकेपछि फेरि त्यसको परीक्षण विश्वासको मतबाट संसदमै हुन्छ, फेरि संसदमै फर्किने हो त्यो व्यक्ति। त्यही भएर यहाँ जुन कुरा भनिराख्नु भएको छ, यसलाई संसदलाई संसदीय व्यवस्थामा त्यो परिकल्पना गर्यो, त्यो परिकल्पना गर्यो कि सांसदले आफ्नो संवैधानिक अधिकारबाट, त्यही भएर हामी हिजो जसरी राष्ट्रपति कहाँ जाँदै गर्दाखेरि हामी 149 जना सांसदहरूले दावी लिएर, हामीले पनि दावी लिएर गएको कि हाम्रो प्रधानमन्त्री विपक्षी दलको नेता शेरबहादुर देवाललाई हामी प्रधानमन्त्री चाहन्छौँ, दावी हामीसँग विश्वास गर्ने दावी छ भनेर जसरी हस्ताक्षर सहित हामी 149 जनाको हस्ताक्षर, त्योभन्दा बढी विश्वासको आधार के हुन्छ र संसदको सांसदहरूले, र त्यो दावी लिएर हामी गएका थियौँ भने अहिले पनि हामी अदालतमा हामी आफै उपस्थित हुनुपर्ने कारण के हो भने, कतै त्यो किनभने यो त राष्ट्रपतिको दायित्व थियो, यदि उहाँलाई हस्ताक्षरमाथि कुनै पनि शङ्का उपशङ्का थियो भने उहाँले बोलाएर उहाँले हेड काउन्ट गर्न सक्नुहुन्थ्यो, त्यहाँको शनाखत गर्न सक्नुहुन्थ्यो, हस्ताक्षर हो कि होइन भनेर भन्न सक्नुहुन्थ्यो। तर हामी हेरौँ मध्यरातमा गएर यी सम्पूर्ण कुनै पनि प्रक्रियालाई अगाडि नबढाइकन एकैचोटि दावी पुगेन भनेर बिना आधार निषेधको राजनीति र संविधानको उल्लङ्घन ठाडो उल्लङ्घन कार्यान्वयन नगरिकन कार्यान्वयन गर्ने पाटोमा ठाडो उल्लङ्घन गरेर जुन किसिमबाट दावी पुग्दैन भनेर जुन किसिमको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आयो त्यो असंवैधानिक विज्ञप्ति भएको र राष्ट्रपतिलाई त्यसको अधिकार पनि नभएको हुनाले हामी हिजो सम्मानित सर्वोच्च अदालतमा आफै उपस्थित हुनुपर्ने अर्को कारण के हो भने, हामी आफै उपस्थित भएर आफ्नो अधिकारको लागि लडाइँ लड्यौँ, हामी सर्वोच्च अदालतको संवैधानिक उपचारको लागि हाम्रो प्रधानमन्त्री हामी स्वयं उपस्थित भएका छौँ भनेर 146 जना सांसदहरूमध्ये 7 जनाले वारिसनामाबाट त्यहाँ दर्ता गर्नुभयो भने अरू हामी सबै सांसदहरू आफै बहुमतभन्दा पनि बढी सांसदहरू आफै उपस्थित भएर हामी संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्रीको जुन हामीले अधिकार प्राप्त गरेका थियौँ त्यो अधिकारलाई सम्माननीय प्रधानमन्त्री र राष्ट्रपतिको मिलो मध्येबाट फेरि एकपटक प्रतिगमन भयो, सिस्टमको लडाई। किनभने हामी के सुन्यौँ भने प्रधानमन्त्रीजीले अहिले आरोप के लगाउनु भयो भने आफू कमजोर हुँदै जाँदाखेरि अहिले चाहिँ विपक्षी गठबन्धनहरू माओवादीसँग बसेर के अरे एउटा अपवित्र गठबन्धन गरेर जुन कामहरू भइरहेको छ, हिजो त हामीले हिजोको प्रतिनिधि सभाको चुनावमा सत्तामा पुग्नको लागि प्रधानमन्त्री केपी ओलीले गठबन्धन गरेका कुरालाई त हामी स्वीकार गरेका थियौँ निर्वाचनमा। आज हामी सिस्टम बचाउनको लागि अरू दलहरूसँग गठबन्धन गर्दाखेरि उहाँले त्यो मिथ्या आरोपहरू लगाउनु भएको छ। यो के हो भने उहाँको एउटा यो के भने उहाँ संविधानबाट हार्नुभएको छ, उहाँ संसदीय अभ्यासबाट हार्नुभएको छ, उहाँले विश्वासको बम मत गुमाउनु भएको छ। अल्पमतको सरकार भएको व्यक्तिले मार्ग प्रशस्त गरे भन्ने तर विघटनको जुन उहाँले निर्णय गर्नुभएको छ र राष्ट्रपतिले जसरी 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने बाध्यात्मक व्यवस्था हाम्रो संविधानमा रहेको थियो र फेरि विश्वासको मत लिनलाई सदनमै त्यो जिम्मा दिनु पर्थ्यो, तर त्यो प्रक्रियालाई निषेध गर्ने गरी जुन बदनियतापूर्ण उहाँहरूको जालसाजी रूपबाट षड्यन्त्रपूर्ण ढङ्गबाट जुन फेरि एकपटक यो प्रतिगमनकारी कामहरू कदमहरू भएको छ, त्यसको विरुद्धमा आफ्नो अधिकारको लागि संसदीय मूल्य मान्यता बचाउनको लागि संविधानका यी उपलब्धिहरूलाई बचाउनको लागि हामी फेरि सामान्य सर्वोच्च अदालतमा गएका छौँ र सामान्य सर्वोच्च अदालतले भर्खरै नजिर स्थापित गरेको छ र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले यसको जुन विघटनको विरुद्धमा र नयाँ नियुक्ति प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियालाई फुकाउनेछ र असंवैधानिक उपचारको फेरि अर्को नजिर बनाउनेछ भन्ने कुरामा हामी पूर्ण रूपबाट विश्वस्त छौँ र त्यहाँ कुनै भ्रमहरू पाल्नुपर्ने अवस्था चाहिँ छैन। हुन त नेपाली राजनीतिको इतिहासमा सडकमै संसद बसेको इतिहास पनि छ होइन, र कतिपय पार्टीका नेताहरूले त्यतातिर पनि सङ्केत अहिले गरिरहनु भएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश यदि जारी गरेन भने सरकारले बजेटको तयारी पनि गरिरहेको छ होइन, एउटा संविधानमै मिति तोकिएका कारणले बजेटको तयारी गरिएको सरकारले प्रष्ट पारेको पनि छ। यस्तो स्थितिमा तपाईँहरू सर्वोच्चको फैसलाको पर्खाइमा बस्नुहुन्छ अथवा अरू आन्दोलनका कार्यक्रमहरू पनि सँगसँगै जान्छ?
होइन, हामी यो एजेन्डालाई त हामी उठाइराख्छौँ, एजेन्डालाई पार्टी मार्फत विभिन्न दलहरूको आन्तरिक सहकार्य गरेर यो विषयवस्तुलाई हामी उठान गर्छौँ। किनभने हिजो पनि पुस पाँच गते दलले मात्रै असंवैधानिक भनेको होइन, हामी स्मरण गरौँ, हिजोको दिनमा पनि पुस पाँच गते जब अहिलेको प्रधानमन्त्री केपी ओलीले असंवैधानिक प्रधानमन्त्रीले असंवैधानिक ढङ्गबाट संसद गठन गर्नुभएको थियो, आम नागरिकहरू, आम बुद्धिजीवीहरू, आम मिडियाहरूले यसको विरुद्धमा आवाज उठाउनु भएको थियो र कडा कदम उठाउनु भएको थियो। अहिलेको अवस्था कोरोना भाइरसको अवस्था रहेको छ, त्यस्ता केही निश्चित मापदण्डलाई हामीले स्वीकार गर्छौँ। मैले फेरि दोहोऱ्याएँ, यो संवैधानिक सिस्टमलाई हामीले प्राप्त गरेको उपलब्धिलाई बचाउनको लागि हामी एक ठाउँमा उभिएर यसको विरुद्धमा हामी सङ्घर्ष र आन्दोलन गरिराखेका छौँ र यसको लागि आम नागरिक बुद्धिजीवीले आफ्ना विचारहरू राखिसकेको अवस्था रहेको छ। तर यसलाई दुई किसिमबाट हामीले लिनुपर्छ। एउटा सामान्य सर्वोच्च अदालतले पनि यो विषयवस्तुलाई बुझेर छिटोभन्दा छिटो अन्तिम आदेशबाट वा छिटोभन्दा यसलाई अग्राधिकारमा राखेर यसको टुङ्गो हिजोभन्दा पनि छिटो गर्नुपर्ने आवश्यकता छ, किनभने अहिलेको समय भनेको अत्यन्त महत्त्वपूर्ण छ। आम जनताको आवश्यकता भनेको कोरोना भाइरसबाट मानवीय क्षतिलाई रोक्नको लागि र नेपाली जनताले स्वास्थ्य सामग्रीहरू समयमा उपलब्ध गराउनको लागि, खोपको लागि, छिटोभन्दा छिटो खोपहरू नेपालमा भित्राएर जीवन रक्षा गर्नको लागि र जनताको कोभिड 19-बाट जुन किसिमको खान बस्न नपाउने अवस्थाको जुन राहतको कार्यक्रमहरू अहिलेको बजेट अधिवेशनले ल्याउनु पर्थ्यो, त्यो भएर हामीले बजेट अधिवेशनको माग गरेका थियौँ। तर अहिलेको प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्री भएको हुनाले, असंवैधानिक ढङ्गबाट प्रधानमन्त्रीको पदमा बसेको हुनाले उहाँले पूर्ण बजेट ल्याउन पाउने त उहाँको अधिकारै छैन। त्यही भएर हामीले बजेट अधिवेशन लिएर आउनु पर्यो, उहाँले राजीनामा दिनु पर्यो र बजेट अधिवेशनबाट यी सबै मुद्दाहरूलाई सम्बोधन गर्नु पर्यो भनेका थियौँ। तर उहाँले संसदलाई हठात रूपबाट जुन असंवैधानिक रूपबाट विघटन गर्नुभयो, यो अल्पमत र असंवैधानिक ढङ्गबाट बसेको प्रधानमन्त्रीले पूर्ण बजेट पनि ल्याउन सक्नुहुन्न। उहाँ काम चलाउ भएको हुनाले अहिलेको काम चलाउने भनेको जनताको आवश्यकता अनुसारको बजेट ल्याउनु पर्ने हुन्छ। र मलाई के विश्वास छ भने बजेट ल्याउनु अगाडि नै उहाँले अध्यादेशबाट बजेट ल्याउने भन्नुहुन्छ, उहाँले दुई तिन महिनालाई काम चलाउनेको लागि अहिलेको कोरोना भाइरस र जनताको राहतको लागि, खाना लाउन बस्नको लागि, सम्बोधन गर्नको लागि मात्रै अहिलेको बजेट ल्याउनु पर्ने परिस्थितिको सृजना भएको छ। त्यही भएर हामी के देखिराखेका छौँ भने उहाँले हिजोको दिनमा पनि जसरी संसद छलेर अध्यादेशको मार्फतबाट शासन चलाउने गर्ने विस्तृत प्रयास गर्नुभयो, उहाँले हिजोको दिनमा पनि मौलिक हकको विरुद्धमा विधेयकहरू ल्याउने कोसिस गर्नुभयो, हिजो पनि उहाँले असंवैधानिक ढङ्गबाट अध्यादेशहरू लिएर आएर सदनलाई जबरजस्ती ढङ्गबाट उहाँले नियन्त्रण गर्ने कोसिस गर्नुभयो। यी सबै कुराहरू सदनबाट विरोध हुन्छ भनेर उहाँले आज आएर विभिन्न किसिमको नागरिकता सम्बन्धी अध्यादेश लिएर आएर सत्ता गठबन्धन बचाउनको लागि, मैले फेरि स्मरण गर्न चाहेँ, अहिले नागरिकता सम्बन्धी अध्यादेश ल्याएका कुरालाई कानुनबाट परिमार्जन गरौँ भनेर हामीले पटक पटक हामीले सदनमा यी कुरा उठाएका थियौँ। अहिले उठेका अध्यादेशले सम्बोधन गरेका विषयहरू, नागरिकतासँग जोडिएका विषयहरूलाई हिजो नेपाली कङ्ग्रेसको सरकार सेवा देवा प्रधानमन्त्री हुँदाखेरि यी विषयवस्तुहरूलाई लाखौँ नेपाली जनताले, युवाहरूले, बच्चाहरूले, सन्तानहरूले नागरिकता प्राप्त गर्न नसकेको कारणले यो कानुन परिमार्जन गरेर यो कानुन बनाऊ भन्दाखेरि अहिलेकै प्रधानमन्त्रीले त्यसको विरोध गरेर त्यसलाई पास हुन नदिएको कुरालाई आज ताजा स्मरण गर्न जरुरी छ, किनभने यी मुद्दालाई नेपाली कङ्ग्रेसले आफ्नो सत्तामा हुँदाखेरि उठाइसकेको व्यवस्था छ र त्यसलाई सदनमा अस्वीकृत गर्ने अहिलेकै नेकपा एमालेको नेतृत्व गर्नुभएका केपी ओलीले त्यसलाई अस्वीकृत गर्नुभएको थियो। तर यसलाई कसरी बुझ्नुपर्छ भने अहिले जुन नागरिकता सम्बन्धी अध्यादेशहरू लिएर आउनुभएको छ त्यो अध्यादेश हिजो पटक पटक नेपाली काङ्ग्रेसले ल्याउँदै गर्दाखेरि उहाँलाई अस्वीकृत नगर्ने नेतृत्व अहिले सरकारको नेतृत्व गर्नुभएको छ र अहिले उहाँले सत्तालाई बचाउनको लागि, जबकि असंवैधानिक सत्ता छ, असंवैधानिक प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले सत्ताको गठबन्धनलाई बचाउनको लागि उहाँले जुन किसिमबाट अध्यादेशबाट लिएर आउनुभएको छ, यो अध्यादेशको कन्टेन्ट विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ। नेपाली काङ्ग्रेस यो विषयमा अत्यन्त गम्भीर पनि छ र हिजोको दिनमा संशोधन हुनुपर्दछ, समयमा नागरिकता सम्बन्धी कानुन आउनुपर्दछ। र अहिले अध्यादेशबाट आएका विषयवस्तु त काङ्ग्रेसले दुई पटक संसदमा प्रवेश गराएको थियो, तर त्यसलाई अस्वीकृत गर्ने दल अहिलेको नेतृत्व रहेको हुनाले मलाई के लाग्छ भने अहिले जुन किसिमबाट उहाँ सत्ता बचाउने खेलमा, गठबन्धनमा अगाडि बढिराख्नु भएको छ, यो उहाँ केवल सत्तालाई बचाउने मात्रै खेलको रूपमा अगाडि बढाउनु भएको छ। त्यही भएर यसलाई छिटोभन्दा छिटो निकास दिनको लागि यसरी असंवैधानिक ढङ्गबाट सत्ता धेरै दिन अगाडि बढ्न सक्दैन, यसले एकातिर संविधान घाइते हुन्छ, अर्कोतिर हामीले प्राप्त गरेको सिस्टम कमजोर हुन्छ र यसको कार्यान्वयनको पाटो अत्यन्त कमजोर हुन्छ र भोलि यसको नजिर बन्नेछ र अर्कोतिर सर्वोच्च अदालतले हिजो यसको निर्णय गरिसकेको हुनाले, यसमा टेकेर हिजो निर्णय गरेको हुनाले सर्वोच्च अदालतले पनि धेरै समय नलगाइकन कोरोना भाइरसको महामारीको बेलामा जुन असंवैधानिक ढङ्गबाट निर्वाचनको घोषणा गर्नुभएको छ, उहाँले 70 अरब रुपियाँ निर्वाचनमा खर्च गर्न तयार हुने तर 30 अरब रुपियाँ खर्च गरेर खोप 3 करोड जनतालाई भित्राउन नसक्ने
जुन पत्नीयतापूर्ण उहाँ सत्तामा टिकी राख्ने जुन अभिलाषा राख्नु भएको छ, मलाई लाग्छ समयको माग अहिले निर्वाचन पनि होइन, सिस्टमले निर्वाचन गर्नु पर्दछ, संविधानको मापदण्ड अनुसार निर्वाचन गर्नु पर्दछ। र मलाई लाग्छ अहिलेको आवश्यकता निर्वाचन भन्दाखेरि पनि अहिलेको आवश्यकता जनताको आवश्यकता हो, मुलुकको जनताको स्वास्थ्य जीवन रक्षा र मुलुकको आर्थिक सङ्कटलाई पार गर्ने किसिमबाट अब सरकार अगाडि बढ्नुपर्छ। त्यही भएर सर्वोच्च अदालतले यी सम्पूर्ण परिस्थितिलाई मध्यनजर राखेर राजनीतिक संवैधानिक सामाजिक आर्थिक परिस्थितिलाई मध्यनजर राखेर अहिले सर्वोच्च अदालतले हिजो जतिको 3 महिना नलगाइकन छिटोभन्दा छिटो किन आफ्नो नजिरमा आफै व्याख्या गर्नुपर्ने जरुरी हुँदैन सर्वोच्च अदालतलाई। तर हामीलाई विश्वास के छ भने सर्वोच्च अदालतले छिटोभन्दा छिटो यो विषयमा यो निर्णय यो निवेदनमा निर्णयहरू राख्नेछ भन्ने कुरामा हामी पूर्ण रूपबाट विश्वस्त छ। यहाँले यो कोरोना भाइरसको प्रसङ्ग पनि उठाउनु भयो, हिजो यहाँहरू सर्वोच्च अदालतमा जुन ढङ्गले सशरीर उपस्थित हुनुभयो, 100-150 मान्छेहरूको उपस्थितिको तस्विरलाई लिएर अहिले सामाजिक सञ्जालमा आलोचना पनि भएको छ कि नागरिकहरूलाई घरभित्र थुनिएको छ, लकडाउनका नाममा आफ्नो कामकाज गर्न सकिरहेका छैनन्, आफ्ना आफन्तहरू गुमाइरहेका छन्, सहज ढङ्गले स्वास्थ्य उपचार नपाइरहेको अवस्थामा चाहिँ तपाईँहरू विपक्षी गठबन्धनले नागरिकहरूको स्वास्थ्यप्रतिको संवेदनशीलताका लागि तपाईँहरूले कुन कुरालाई चाहिँ ध्यान दिनुहुन्छ, किनभने विपक्षीको दायित्व पनि त यसमा आउला नि यो विपदको घडीमा भन्ने तर्क चाहिँ सामाजिक सञ्जालमा उठेको छ। होइन, निश्चय नै हिजोको दिनमा हामीले पनि सदनमा हुँदाखेरि सार्वजनिक महत्त्वको प्रस्ताव कोरोना भाइरसलाई समयमै नियन्त्रण गरौँ, समयमै न्यूनीकरण गरौँ, समयमै उपचारको व्यवस्था गरौँ, समयमै पिसिआर हरेक जनताले पिसिआरको अधिकार प्राप्त गर्नुपर्छ, पिसिआरबाट कोरोना भाइरसको उपचारहरू छिटो गरौँ, अक्सिजनको व्यवस्था भेन्टिलेटरको अवस्था जिल्ला जिल्लामा अक्सिजन र भेन्टिलेटरको व्यवस्था तत्काल गर्नुपर्छ भनेर हामीले आवाजहरू उठायौँ। सार्वजनिक महत्त्वको विषयहरूमा हामीले त्यो प्रस्तावहरू संसदबाट एकजुट भएर पास गऱ्यौँ। त्यस्तै प्रमुख प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेटेर पनि हाम्रो सभापति संसद दलको नेता शेरबहादुर देवाको नेतृत्वमा हामी प्रधानमन्त्रीकोमा गएर उहाँलाई पनि यो कुरालाई गम्भीर हुनको लागि हामीले जानकारी पनि गरायौँ। त्यस्तै कोरोना भाइरसको लागि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले राष्ट्रिय कोषमा कोरोनाको कोषमा 50 लाख एउटा अनुदान दिएर सहयोग दिएर र बारम्बार हामीले व्यक्तिगत रूपबाट पार्टीगत रूपबाट आफ्नो क्षेत्रमा होस् वा आफ्नो ठाउँमा होस् हामीले सहयोगहरू गर्ने जनचेतनाहरू पुरा गर्ने कामहरू पनि हामीले गरेका थियौँ। तर तपाईँले भनेको कुरामा म कहाँ मात्र केन्द्रित हुन्छु भने हिजो जुन ढङ्गबाट सर्वोच्च अदालतमा निवेदनहरू दर्ता गर्दाखेरि समयको पाबन्दी भयो र निवेदन दर्ता गर्दाखेरि जुन समयको पाबन्दी हाम्रो अगाडि रह्यो र हामी 2 बजेपछि मात्रै हामीले निवेदन दर्ता गर्नुपर्ने परिस्थितिको सृजना भयो र त्यसपछि निवेदक हामी स्वयं भएको हुनाले हामी 5 बजेभित्र सर्वोच्च अदालतमा उपस्थित भएर आफ्नो निवेदनको हस्ताक्षर र सदाखत गर्नुपर्ने आवश्यकता कानुनी प्रक्रिया पनि अगाडि बढाउनु पर्थ्यो। यद्यपि त्यसमा केही दूरी कायम गरेर सर्वोच्च अदालतमा केही दूरी कायम गरेर हामी सर्वोच्च अदालतमा आफ्नो हस्ताक्षरको अभियानलाई अगाडि बढाउनु पर्थ्यो, त्यो कुरालाई हामीले पनि आत्मसात गर्नुपर्ने हुन्थ्यो। त्यो कुरालाई पनि मैले फेरि पनि दोहोऱ्याएँ, जुन ढङ्गबाट एउटा दूरी कायम गरेर हामीले त्यहाँ हस्ताक्षर गर्नुपर्थ्यो त्यो कुरा देखिएन। त्यही भएर मिडियाले यो विषयलाई उठाएको थियो तर यसको प्राविधिक पक्ष 5 बजीभित्र हामी सबै सांसदहरूले त्यहाँ हस्ताक्षर गर्नुपर्ने बाध्यता भएको कारणले पनि त्यो किसिमबाट त्यहाँ जुन लाइनहरू देखा पर्यो त्यसलाई मिडियाले विभिन्न कोडबाट उल्लेख गरेको छ, त्यो कुरालाई मैले स्वीकार पनि गर्छु र त्यस्ता विषयहरूले जनताको ध्यान केन्द्रित हुन्छ, गम्भीर ध्यान केन्द्रित हुन्छ भन्ने कुरामा पनि मैले त्यसलाई स्वीकार पनि गर्छु र हामी एउटा जनताको प्रतिनिधि भएको हुनाले कम्तीमा यस्ता कुराहरू गर्दै जाँदाखेरि केही मापदण्डहरूलाई समयमै अनुसरण गर्नुपर्छ भन्ने कुरामा पनि म आफैले त्यो कुरालाई स्वीकार गर्ने गर्छु र हिजोको प्राविधिक पक्षले गर्दाखेरि त्यो गर्नुपर्ने बाध्यता भयो तर पनि आगामी दिनमा त्यसलाई धेरै विचार गरेर हामी अगाडि बढ्नेछौँ भनेर पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा निर्धारित समय पनि सकिसकेको छ, अन्त्यमा यहाँ संविधान निर्माणमा आफै सहभागी भएको व्यक्ति हो र संविधान लेख्ने क्रममा त्यसका दफा दफामा छलफल गर्ने र बहस गर्ने क्रममा सहभागी भएको व्यक्ति हो, तर यति छोटो समयमै हाम्रो संविधानमाथि पटक पटक यो दुईपटक त यो प्रतिनिधि सभा नै विघटन भयो भनेदेखि संविधान संशोधनका लागि अहिले सरकारले कार्यदल पनि गठन गरेको छ भनेदेखि यो कलिलो संविधानमाथि यो ढङ्गको प्रश्नहरू किन उठे, के हामी संविधान निर्माण गर्ने बेलामा अलि बढी परिपक्व हुन सकेका थिएनौँ अथवा यो नियतमाथिको प्रश्न हो?
अनि सबभन्दा पहिला त के भने संविधान एउटा तटस्थ दस्तावेज पनि होइन, समयको आवश्यकता अनुसार कार्यान्वयन गर्दै जाँदाखेरि कुनै जटिलता उत्पन्न हुन्छ भने वा जनताको माग राष्ट्रिय आवश्यकता भयो जनताको आवश्यकता भयो भने संविधानलाई परिवर्तन गर्न सकिन्छ। किनभने हामी कुनै कठोर संविधान बोकेर आएका होइनौँ, केवल हामी प्रस्तावनामा राखेका कुराहरूलाई मात्रै बदलिन सक्दैनौँ। होइन भने संविधानको भित्री पाटा हेर्ने हो भने संविधानलाई संशोधन गर्ने प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ। विश्वव्यापी रूपबाट त्यो उदाहरणहरू विश्वका विभिन्न लोकतान्त्रिक देशहरूमा त्यो देखिन्छ। पहिलो कुरा, दोस्रो कुरा यो एउटा के भने हिजोको दिनमा अन्तिम संविधान बनाउँदै गर्दाखेरि म आफै पनि त्यसको मसौदाकार भएको कारणले पनि यो एउटा सामूहिक एउटा समझदारीको रूपमा अन्डरस्ट्यान्डिङको रूपमा एउटा दस्तावेजहरू तयार गर्नु हो, तर त्यसको नेतृत्व राजनीतिक दलहरूले लिएको। हिजो संविधान सभाबाट संविधान बनाउने र शान्ति प्रक्रियालाई वैधानिक ढङ्गबाट संसदमा प्रवेश गर्ने राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने भनेर अन्तिम संविधानको निर्माण भएको कुरालाई पनि हामीले स्मरण गर्न जरुरी छ, किनभने अन्तिम संविधानले मुलुकलाई शान्ति प्रक्रिया दियो र संविधान सभाको निर्वाचनलाई निर्धारण गर्यो। यो दुईवटा महत्त्वपूर्ण मुद्दालाई अन्तिम संविधानले सम्बोधन गर्यो। त्यस पश्चात संविधान सभाको निर्वाचन भइसकेपछि यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिस्टमलाई अब हामीले अवलम्बन गर्नेछौँ, समावेशी लोकतन्त्रको सिस्टमलाई हामीले अवलम्बन गर्नेछौँ र संसदीय व्यवस्थालाई केही परिवर्तन गरेर हामीले अवलम्बन गर्नेछौँ भनेर तिनवटा मुद्दामा फेरि बहस अगाडि बढाएको र संविधान सभाबाट बनेको संविधानले यी मुद्दालाई यो विषयलाई केन्द्रित गरेर संविधानको निर्माण प्रक्रिया अगाडि बढेको र अहिले जुन तपाईँले भनिराख्नु भएको छ हिजो विभिन्न पार्टीहरूको आपसी समझदारीबाट संविधान सभा दुईले यो संविधानको निर्माणको प्रक्रिया पुरा गरेको थियो। तर आज हामी के देख्छौँ भने प्रधानमन्त्री केपी ओलीले आज हामी के देख्छौँ भने उहाँले दुईटा दल बसेर कार्यदलका कुरा गर्नुहुन्छ। संविधान संशोधन भनेको संसदभित्रको विषयवस्तु हो, कुनै पनि दलले संशोधनको प्रस्ताव सदनमा ल्याउन सक्छ र त्यो प्रस्तावलाई संसदभित्र छलफल गर्न सकिन्छ। अहिले उहाँले संविधान संशोधनका कुरा गर्नुहुन्छ, संविधान संशोधन भनेको राजनीतिक दलहरूको सहमतिबाट पनि हुनसक्छ। संविधान संशोधन भनेको दलभित्रको संसदभित्रको कुनै पनि दलले संशोधनको मार्फतबाट संसदमा टेबुल गरेर पनि संविधान संशोधन गर्ने प्रक्रिया दुई किसिमबाट प्रक्रिया हो। तर अहिले फेरि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले जसरी हिजो सत्तामा पुग्नको लागि माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा जानुभयो, अहिले फेरि सत्तामा टिकिराख्नको लागि नागरिकता सम्बन्धी हिजो उहाँलाई नागरिकता सम्बन्धी व्यवस्थाको संवेदनशीलता थिएन, 6 लाख 8 लाख सन्तानहरूले नागरिकता प्राप्त गर्न सकेनन् भनेर काङ्ग्रेसले ल्याएको संशोधनमा उहाँले स्वीकृति दिनु भएन, तर आज उहाँले फेरि सत्ता बचाउनको लागि फेरि अध्यादेशको माध्यमबाट उहाँले राजनीतिकरण गर्नुभयो। र तेस्रो कुरा, जुन उहाँले संविधान संशोधन गर्ने भनेर जुन किसिमबाट उहाँले गठबन्धन एउटा दलको एउटा अमुक समूहसँग उहाँले कार्यदल बनाउनु भएको छ, यो पनि सत्तामा टिकिराख्ने बदनियतपूर्ण ढङ्गबाट उहाँले यो एउटा उहाँले गेमहरू खेलहरू खेल्नु भएको छ। त्यही भएर उहाँले सत्ता टिकाउनको लागि जति पनि खेलहरू गरिराख्नु भएको छ यो संविधान सम्मत पनि होइन, यसको लागि संसदै चाहिन्छ। संसदमा रहेका दलहरूको अधिकार हो, दलहरूको बिचमा सहमति गरौँ वा कुनै दलले पनि संसद संविधान संशोधनको प्रस्ताव ल्यायो भने त्यसलाई छलफल गर्न सकिन्छ। तर अहिलेको प्रधानमन्त्रीले सम्पूर्ण कुरालाई केवल सत्तामा टिकाउने सत्तामा बस्ने र संसदलाई पुनर्स्थापित हुन नदिने र नयाँ नयाँ प्रधानमन्त्री नियुक्तिका प्रक्रियालाई निषेध गर्ने यी सम्पूर्ण प्रक्रियाहरू उहाँले अगाडि बढाउनु भएको छ। र यो के हो भने सिस्टम डिरेल गर्ने, तपाईँले भन्नुभयो नि यो संविधान कार्यान्वयन गर्ने कुरा कहिले भयो भने काङ्ग्रेसले जब 3 तहको निर्वाचन गरायो, जनताले कम्युनिस्ट पार्टीलाई बहुमत दिए, बहुमतको सरकार बनेको छ, सरकार बनेको या सरकार बनाउनलाई मात्रै जनताले दिएको होइन मत, सरकार चलाउनको लागि पनि दिएको। सरकार चलाउनको लागि त संविधान कानुन विधि प्रक्रिया मान्नु पर्यो नि, तर उहाँले के सोच्नुभयो भने मलाई सरकार बनाउनको लागि मात्रै मैले बहुमत प्राप्त गरेँ, सरकार चलाउने जुन मापदण्ड छ आधारहरू छ संविधान कानुन विधि प्रक्रिया त्यसलाई उहाँले स्वीकार गर्नु भएन। तर हामी के देख्यौँ भने त्यसको परिणामस्वरूप संविधानको कार्यान्वयन कमजोर हुँदै गयो, डिरेल हुँदै गयो, सिस्टम भत्काउने काम संविधान भत्काउने काम अहिलेको केपी ओलीको सरकार नेतृत्वमा गएदेखि हामी 3 वर्षको मूल्याङ्कन गर्ने हो भने संविधानलाई कमजोर र च्यात्ने घाइते पार्ने काम उहाँबाटै भएको छ, सरकारबाटै भएको छ, तर यो कमजोरको जिम्मा उहाँले लिनुपर्दछ। हस्, यो महत्त्वपूर्ण समसामयिक विषयमा कुराकानीका लागि समय दिनुभयो। यहाँको यो महत्त्वपूर्ण विषय सँगसँगै यहाँहरूले चालेको जुन कदम छ संविधानलाई फेरि ट्र्याकमा ल्याउने, राजनीतिलाई एउटा फेरि स्थिर बाटोमा लैजानका लागि जुन ढङ्गको भूमिका खेलिरहनु भएको छ, यहाँहरूलाई सफलता मिलोस्। यो व्यस्त समयको बावजुद हामीसँग आइदिनु भयो कुराकानीका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरु, हामीले यतिन्जेल कुराकानी गर्दै थियौ कि नेपाली कंग्रेसको नेत्री जो संविधान निर्माणका मसौदाकार समेत हुनुहुन्थ्यो पुष्प भुषाल, उहाँसँग गरिएको यो कुराकानी, समसामयिक विषयमा गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।